अहिले चाहिँ हामी पर्मिट काट्नुको लागि जाँदैछ. एज पर गभर्मेन्ट रुल्स, जब हामी सिङ्गलिला नेसनल पार्कमा इन्टर गर्छ त्यति बेला चाहिँ पर्मिट चाहिने रहेछ. त्यसको लागि चाहिँ तपाईँहरूले आधार कार्ड या त भोटर आइडी बोकेर, जतिजना पनि तपाईँको ग्रुप मेम्बर छ सबैलाई लगेर चाहिँ अफिसमा इन्टर गर्नुपर्ने रहेछ. अफिस चाहिँ यहाँ छ. यहाँ चाहिँ क्लियरली मेसेज लेख्दै गरेछ, अल भिजिटर्स टु सिङ्गलिला नेसनल पार्क आर रिक्वेस्टेड टु रेजिस्टर देयर नेम्स एट दिस चेक पोइन्ट एन्ड पे द एन्ट्री फी एज फलोज. अहिले चाहिँ हामी पर्मिट बनाइसकेर आएको छ. भाइ, यो पर्मिट कहाँदेखि कहाँसम्म भ्यालिड हो हाम्रो? त्यहाँदेखि फालुट, फेरि फालुटदेखि काट्नुपर्छ है, फालुटदेखि सन्दकपु, त्यति दुई एरियामा खालि हामीलाई पर्मिट पर्छ. त्यहाँबाट पर्दैन. यो चाहिँ अल इन्डियाको लोकल सबैको लागि हो, फरेनर्स लोकल्स सबको लागि है, सबैको लागि. प्लस सेम रेट हो कि अरूको लागि अलग हुन्छ? 500 छ. ए, त्यहाँ त्यहाँ बोर्डमा लेखिदिएको रहेछ नि त है. दिदी देखाउनु त त्यो उयो चेक पोस्ट, गोर्खे चेक पोस्ट. यो पर्मिट चाहिँ एज पर गभर्मेन्ट रुल्स सबलाई लागु हुँदो रहेछ, तर नेसनेलिटी बेगर नेसनेलिटीको आधारमा रहेछ. र अहिले चाहिँ हामी हाम्रो नेक्स्ट डेस्टिनेसनको लागि निक्लिसकेको छ. र आजको हाम्रो वाकिङ डिस्टेन्स 15 किलोमिटर है. वाकिङ डिस्टेन्स लगभग हामी 3 बजेको भित्र, हामी अहिले 8:05-8:10 सुरु गरेको छ. 3 बजीतिर पुग्छ भन्दैछ भाइले. 10 किलोमिटर लन्च पनि आज चाहिँ हाम्रो आलुबारी प्याक लन्च छ. र माथि आलुबारी भन्ने जग्गामा गएर गर्ने भन्दैछ. यहाँबाट 10 किलोमिटर लाग्छ, त्यहाँबाट आलुबारी 5 किलोमिटर हो. ठिकै छ, 12 बजी पुग्छ नि त हामी. आजको स्टार्टिङ चाहिँ हाम्रो एकदमै कालो बाटोबाट भएको छ, देख्न सक्नुहुन्छ. फर्स्टमै उकालो छ आज. यो भ्यू चाहिँ हो गोर्खेको. अहिले चाहिँ हामी बसेको जग्गादेखि एकदमै उकालो बाटो काटेर, करिब आधी घन्टा जस्तोको उकालो बाटो काटेर चाहिँ अहिले चाहिँ हामी अलिक लङ कट जाँदैछ, किनभने उकालो हिँडेर हाम्रो पुरा सास बढिरहेको छ सबैको. त्यही भएर लङ कट जाने, आधी घन्टा जस्तो ढिलो पुग्छ तर हिँड्नु चाहिँ सजिलो हुन्छ भनेर सबैजना हिँड्दैछ. आजको रोड चाहिँ एकदमै दामी छ, बाटो पनि मजाको हिँड्न सक्ने खालको छ. जाउँ, एकदम राम्रो छ. अझै हामी पुग्नु त्यो उयो के भयो, लन्च गर्ने जग्गा पुग्नु चाहिँ कति छ अरे राशि? पुग्नु अझै हाम्रो त्यस्तै छ, 6 किलोमिटर 6 किलोमिटर जस्तो पछि चाहिँ हामी लन्च ब्रेक लिन्छ. 12 बजीभित्र चाहिँ हामी पुगिसक्ने. अहिले 10 बज्दैछ. आज पुग्नु चाहिँ 2:30 भित्रमा चाहिँ पुग्ने चान्सेस गर्छु, ट्राई गर्छु, किनकि 3 बजी उता चाहिँ अलिक फगी लाग्छ कि पुरा भ्यू अलिकति सनसेटहरू भ्यूहरू हामी सबै एभरेस्टहरूको भ्यू
जति छिटो पुग्यो त्यति आफूलाई फाइदा रहेछ ट्रेकिङमा चाहिँ रेस्ट पुरा टाइम रेस्ट गर्ने टाइम पाउँछ प्लस नेक्स्ट डेको लागि चाहिँ हामीलाई एकदम रिफ्रेस हुने टाइम पनि पाउँदो रहेछ मजा रहेछ एकदम मजा आइरहेको छ त्यो रुमबाट निस्केर हल्का त्यो उकालो चाहिँ हामीलाई टाइम लाग्यो पनि प्लस स्टिप भएर होला अहिले तर एउटा कुछ पानी किले त्यही त कुछ त खोना पर्छ अलिकति अब त्यहाँनिर अलिकति हामीले स्ट्रगल मिहिनेत गर्यो अहिले हामी त्यहाँदेखि चाहिँ अहिलेको रुट एकदमै दामी छ नेचरलाई इन्जोय गर्दै जाँदैछ हामी होइन अहिले चाहिँ हामी हाम्रो लन्च पोइन्ट आलुबारी पुग्न आँटेको छ अलमोस्ट 20 मिनटको भित्रमा हामी त्यहाँ पुग्छ होला र अहिले चाहिँ हामीसँग दुईजना फ्राइकर्स पनि एड भएको छ उहाँ फेरि सिक्किमबाट आउनुभएको अनि बाटोमा भेट भएर अहिले हामी एउटै ग्रुप भएर जाँदैछ आजको वेदर चाहिँ तर एकदमै सन्नी छ ट्रेकिङ रुट पनि एकदमै राम्रो छ अहिले चाहिँ हामी सँगसँगै अरू पनि आउँदैछ हाई नमस्ते अहिले चाहिँ हामी हाम्रो लन्च पोइन्ट आलुबारी आइपुगेको छ यहाँ चाहिँ हामी लन्च गरेर कति भाइ एक घन्टा जस्तो हुन्छ हाम्रो ब्रेक ब्रेक हुन्छ एक घन्टा एक घन्टा जस्तो लन्च ब्रेक गरेर फेरि हामी हाम्रो फर्दर ट्रेकिङ चाहिँ सुरु गर्नेछौँ तर यहाँ चाहिँ हामी गएर आज चाहिँ तर है कस्तो घमाइलो दिन भइरहेछ खबर राम्रो भयो अहिले चाहिँ हामी आलुबारी क्याम्प आइसकेको छ यहाँ चाहिँ अरू फ्याकेज पनि छ अहिले चाहिँ माथिबाट पनि पुरा ट्रेकर्सहरू आउँदैछ ट्रेकर्स जङ्सन जस्तैले छ सबैजना भेट हुँदैछ प्राय ट्रेकर्सहरूसँग कन्भर्सेसन गर्दै ग्रुप फोटोहरू पनि हामी लिँदैछ मेमोरिजको लागि अहिले चाहिँ हामीले ब्ल्याक कफी अर्डर गरेको छ यहाँनिर ब्ल्याक कफीहरू पनि प्रोभाइड गर्दैछ र हट कफीको इन्जोय गर्दैछ हामी अलिक स्ट्रङ हुनु पर्थ्यो नि है र अहिले चाहिँ हाम्रो लन्च ब्रेक सुरु भइसकेको छ लन्च चाहिँ यस्तो छ ड्राई पिकनिक जस्तो छ हाम्रो सबैजना वरिपरि बसेर मकै पनि छ ल सुरु गर्नु मकै त राम्रो छ नि त पिउनु हुँदैछ तपाईँ यो अघि त अलिकति पिउने ए दामी रहेछ नि त अन्त यसलाई सँगै मिसायो भन्दाखेरि दुई भाइ उठ्छ नि खानु छ रोटी यो कफी चाहिँ छिटो घटाउनु पर्छ होला पचहत्तरवटा खिचेको छु भन्दै छ सर्ट भिडियो बेलुका हेरेँ एक घन्टाको भएको एडिटिङमा 10 मिनट कति पुऱ्याइरहेको छु अन्त अहिले यो चाहिँ हामीले लन्च गरेको जग्गा हो आलुबारी क्याम्प यहाँ चाहिँ डाँडामा एउटै खालि दोकान छ
अहिले चाहिँ हामी लन्च ब्रेक सकेर सबैजना फेरि ट्रेक सुरु गरिसकेको छौँ. यहाँबाट करिब 5 किलोमिटर जति टाढो चाहिँ आजको हाम्रो स्टे हुन्छ. त्यो जग्गाको नाम चाहिँ तुम्लिङ होइन भाइ, के पो यो त आलुबारी हो नि. हामी जाने ए हामी जाने जग्गा चाहिँ फालुट हो, तुम्लिङै सम्झिरहेको छौँ. त्यही त यहाँ यो हल्का यहाँ गुराँसको जुसले चाहिँ पारा बिगार्दो रहेछ. मेमोरी लस्ट. हाम्रो साथीहरू जाँदैछ. तिनै थाकिरहेको अवस्था छ हाम्रो, र पनि हाम्रो जोस जागर भने अलिकति पनि कम्ती भएको छैन. अलमोस्ट अब 4 किलोमिटर जति हिँडेर चाहिँ हाम्रो आजको डेस्टिनेसनमा पुग्छ. हामी यहाँ चाहिँ हाम्रो छ अर्को युट्युबर काले भाइ. आजको हाम्रो डेस्टिनेसन चाहिँ यहाँ डाँडावाला देख्नु थाल्यो. अहिले चाहिँ हामी हल्का स्टिक बाटो हिँड्दैछ. यहाँ चाहिँ अलिक रफ रफ बाटो रहेछ, तर अब यहाँदेखि हाम्रो आजको स्टे चाहिँ बेसी टाढो छैन. र अहिले चाहिँ हामी फालुटको छेउछाउै आइसकेको छ. यहाँ चाहिँ एकदम फोटो खिच्ने खालको जग्गा पनि रहेछ, त्यही भएर हामी हल्का फोटो पनि यहाँ लिनेछौँ. एकदमै राम्रो सिनेरी छ यहाँनिर. अहिले चाहिँ हामी डेस्टिनेसनदेखि अति नै करिबमा छ. पर देख्दै गरेको डाँडा चाहिँ आजको हाम्रो स्टे हुन्छ. त्यही त दामी है, मलाई टिकट राख्नु ल, खिचिराख्छु. बोल न के. फाइनली अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन आइसकेको छ. साँच्चै हाम्रो स्टे यहीँ होइन, आज स्टे आज हाम्रो फालुटमै हो. फालुटमा स्टे गरेर अब हामी चाहिँ हाम्रो 15 किलोमिटर लुगाहरू चेन्ज गरेर हल्का भ्यू पोइन्टहरू घुम्छ. एसएसबी फालुट रिम्बी. र फाइनली हामी चाहिँ अलमोस्ट 6 आवर्समा चाहिँ हामीले 15 किलोमिटर कभर गरेर र आजको हाम्रो डेस्टिनेसन स्टे पनि यहीँ हुन्छ. हाम्रो फालुट आइसकेको छ. फालुटको नजारा चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ. यो चाहिँ गेस्ट हाउस हो, चाहिँ पुरानो ल्यान्ड रोभर अनि मार्सल रहेछ. 4-wheel गाडी खालि यहाँ आउनु सक्छ. यो चाहिँ गेस्ट हाउस हो. र हाम्रो ग्रुप चाहिँ यहाँ अघि जाँदैछ.
आजको रुट चाहिँ त्यस्तो च्यालेन्जिङ थिएन, एकदमै रमाइलो भयो हामीलाई यहाँ आइपुग्नुको लागि चाहिँ, किनभने हाम्रो काँसी भाइले यति नै राम्रोसँगले गाइड गरेर हामीलाई यहाँसम्म ल्याउनु भएको छ। अहिले चाहिँ हामी हाम्रो आजको डेस्टिनेसनमा भइरहेको सुपको इन्जोय गर्दैछ। दादा सिलिन्छ भने कता भयो दा, यहाँ रुम गएको छ त है, तातो तातो वाइवाईको सुप, वाइवाई सुप छोची छोची छोची, यो चाहिँ हौ त बाफ उडेको र अम्बो दलले हालेर खानु भयो भने चाहिँ दामी हुन्छ। यहाँ काले भाइले ब्लग बनाउँदैछ, कस्तो छ दिदी दामी, यहाँ अर्को नयाँ सब्सक्राइबर थपिरहेको छ मेरो, हो यहाँ छ, यहाँ छ बसिरहेको छ।